VST प्लस लसु इत्ता लसु हप्ता भन्ने हेरौँ त नङनेक खानुङ ल यसको दुईटा काम नङनेक एउटा खानुङ अर्को VST प्लस लसु इत्ता हप्ता धातु प्लस नसक्नु नसक्नु लेखौँ त कुनै पनि काम गर्न सक्ने क्षमता अथवा सम्भावना कुनै पनि काम गर्न सक्ने क्षमता अथवा सम्भावना भएको अवस्थामा कुनै पनि काम गर्न सक्ने क्षमता अथवा सम्भावना भएको अवस्थामा लसु इत्ताको प्रयोग गरिन्छ भने कुनै पनि काम गर्न सक्ने क्षमता अथवा सम्भावना नभएको अवस्थामा कुनै पनि काम गर्न सक्ने क्षमता अथवा सम्भावना नभएको अवस्थामा क्षमता अथवा सम्भावना नभएको अवस्थामा लसु अप्ताको प्रयोग गरिन्छ कुनै पनि काम गर्न सक्ने क्षमता अथवा सम्भावना भएको अवस्थामा लसु इत्ताको प्रयोग गरिन्छ भने कुनै पनि काम गर्न सक्ने क्षमता अथवा सम्भावना नभएको अवस्थामा लसु अप्ताको प्रयोग गरिन्छ यो विशेषणमा प्रयोग गरिदैन केमा लाग्दैन यो विशेषण छनन मेउन सिगल मगल सब्सय हो के भन्यो म पिरो खाना खान सक्दिन क्षमता भो कि सम्भावना नभएको कि क्षमता नभएको क्षमता नभएको ओइ गुगिन छियान सेन्ट छिवान सेन्ट 센터에 가면 한국어를 배울 수 있어요. 배우다 하면요 배울 수 있어요. केवल हो जाता सीखना सकिन्छ सम्भावना की क्षमता सम्भावना यसले के जनाउने हो त सम्भावना र क्षमता यी अंगमा नन बोल्न सक्यो भनेको छ के भन्यो यो फिल्मलाई हेर्न सकिन्छ मेउन उम्सिको मगल सुम्निका इस्मिका भनेको छ ने मगल छ इसयो अब यो क्षमता छ कि छैन भनेर प्रश्न गर्न पनि सकिन्छ के फरक परेन प्रश्न आन्सर सबै सकिने हो यसमा गाह्रो केही छैन के हो त भन्दा काम गर्न सक्ने क्षमता छ भने के भन्ने लसु इत्ता क्षमता छैन भने लसु इत्ता भन्ने हो यो फिनखाने आउने त्यस्तो ग्रामर होइन वाक्यको अन्तमा आउँछ अब धेरैवटा ग्रामरहरू हामीले पढ्दाखेरि वाक्यको इन्डिङमा आउँछ यसले के भन्न खोजे हो भन्ने कुरा त थाहा पाउनु पर्यो नि त्यसको लागि लसु इत्ता लसु इत्ता भनेको क्षमता र सम्भावना भए नभएको कुरालाई जनाउँछ छिङ्गुका ट्याक्सी रुन्छ भान्सो अप्सय हो के भने साथीले ट्याक्सी चलाउन सक्दैन खोङजाङेस यङ्ग भाल्सु इस्सुल्कायो इस्सुनिका भनेको छ कारखानामा वेल्डिङ गर्न सक्नुहुन्छ भनेर सोध्यो आनी हो यङ्ग भाल्सु अप्सय हो होइन वेल्डिङ गर्न सक्दैन भनेपछि के हो त क्षमता पुगेन क्षमता नभएको बेलाको प्रयोग गरिन्छ बुझ्यो कुरो ल यो खासै गाह्रो भएन अर्को लेखौँ त VST प्लस या आधा थैला VST प्लस आया आया ए आ मात्रै भने धेरै फरकै ग्रामर हो यो या आधा र थैला पछाडि के गर्नु पर्यो आधा अनि थैला धातु प्लस नो पर्छ धातु प्लस नो पर्छ गर्नु धातु प्लस नो पर्छ आफ्नो कर्तव्य तथा दायित्व बोध गराउने बेला प्रयोग गरिन्छ भन्नको मतलब यो कहाँ लाग्ने हो त छेगिम के हो छेगिम भने छेगिम गुवा उइमो के हो भने छेगिम गुवा उइमो भन्ने वडा याद गर्ने यसको लागि के भने यसको अर्थ अब लेखौ नतिजा प्राप्त गर्नको लागि कुनै पनि काम अनिवार्य गर्नुपर्ने कुरा जनाउँदा नतिजा प्राप्त गर्नको लागि कुनै पनि काम अनिवार्य गर्नुपर्ने कुरा जनाउँदा प्रयोग गरिन्छ के भने यसको अर्थ अनिवार्य काम गर्नै पर्ने कुरा जनाउँछ आया हात छैन भने अनिवार्य हो यसले जनाउने देखाउ त आफ्नो कर्तव्य अथवा दायित्व जनाउँदा प्रयोग गरिन्छ के भने यसको अर्थ हामीले गर्नै पर्छ हाक्सिङी म्यान एलसिमी खोङबो आयो विद्यार्थी भयो भने अनिवार्य के भन्नै पर्यो मेहनतसँग अध्ययन गर्नै पर्छ भन्ने कुराहरू जनाउँछ आफ्नो कर्तव्य दायित्व जनाउँदा प्रयोग गरिन्छ यसले अनिवार्यको कुरा जनाउने यसले के जनाउने हो त अनिवार्य र आफ्नो कर्तव्य दायित्व बोध गराउँदा प्रयोग गरिन्छ खेप्जर खेसर हाकी भए खाता खोल्नका लागि सिन्मुन जुमल भने के हो त
परिचय पत्र खाजीको छिकजत भनेको छ स्वयं उनीले खाया हामीदा आफै स्वयं ब्याङ्कमा जानै पर्छ भनेको अनिवार्य कुरा हो। अर्काले खोलिदिन्छ त खाता के खोलिदिन्छ आफै जानु परेन साइन चाहिएला त त्यस्तो अवस्थामा अनिवार्य गर्नै पर्ने कुराहरुमा के लाग्छ त आया आया हादा थैदाको प्रयोग गरिन्छ। यो पनि वाक्यको इन्डिङमा आउने हो गाह्रो भएन। 한국에서 일하고 싶으면 कोरियामा काम गर्न चाहने हो भने 한국어 능력 시험을 합격해야 하요. के गर्नुपर्छ कोरियन भाषा दक्षता परीक्षा पास गर्नै पर्छ। 학생들이 열심히 공부해야 해요. विद्यार्थीले मेहनतसँग अध्ययन गर्नै पर्छ। 밭에 농약을 치기 전에 बारीमा कृषि औषधि छर्नु भन्दा पहिला फल्यरुल छवाया 해요. के भने मोजोगल सिम्गी छने कोरियामा त यस्तो हुन्छ। मोजोगल सिम्दा भनेको सिम्गी छने फिरियोरुल पुरिदाको के हुन्छ पुर्यया हेयो अथवा थयो पुर्यया हेयो अथवा थयो के भने बिरुवा रोप्नु भन्दा पहिला मल छर्किनै पर्छ भनेकै मल छर्किनै पर्छ। अर्को के छ फाबुल मगुल्ते भनेको छ के भने खाने बेलामा छोयङी मगया थियो के भने अरुन्दुल केनन भनेको छ मोलगनल थुसन र थ्रेया थियो के भने दुई हातले के गर्नुपर्छ सामान टक्र्याउनु पर्छ। त्यो त मिल्दैन एमए हादा नि भएन सिन्थाङ हादा होइन अघि नादा अब नियम देख्ने बित्तिकै छिकिरालाई हाल्नु पर्छ त्यस्तो सिकाछ कसैले। काम सुरु गर्नु भन्दा पहिला आन्दन सूचक सुरक्षाका नियमहरु भनेको जुत्ता लाएको छ कि छैन टोपी लाएको छ कि छैन टाउकोमा आन्दन मो लाएको छ कि छैन छागप बोक लाएको छ कि छैन चेक गर्नुपर्छ भने हैन वागी नै हामी सुरेगिनन छाङेजिन छाङसो एडा मान्दुरे आम्निदा फने आम्निदा थन्जे आम्निदा फरे आम्निदा यस्तो पनि त आउँछ एक्जाममा के हुन्छ आन्सर फरेया आम्निदा सय थुरा खागी छने छागत बोगुल सय आम्निदा इबे आम्निदा सिने आम्निदा मगय आम्निदा हिगेनन उयम एस वन्जा सायम इ हिगेनन उयम एस यो मेसिन चाहिँ खतरा भएर वन्जा सायम डडा हाल्सु इस्मिदा हाल्सु अफ्समिदा छाल्सु इस्मिदा छाल्सु इस्मिदा यो कुन भयो यो आधाको बेस्टी छाल प्लस लसु इत्ता भन्ने ग्रामर भएन यति त ग्रामर पढाइनु भक्का भमको नौ भने पहिले चिन्नु पर्छ नत्र काम मिस्टेक भए जान्छ फाइनल। युदे छनवारो इन्टरनेशनल भनेको छ युदे छनवारो भनेको मोबाइल फोनमा इन्टरनेटलाई के गर्न सकिन्छ सायम हाल्सु इस्मिदा सायम हाल्सु अफ्समिदा शपिङ हाल्सु इस्मिदा शपिङ हाल्सु अफ्समिदा शपिङ मिल्छ त मिल्दैन शपिङ मिल्नलाई के हुनु पर्यो यहाँनिर छनुन इन्टरनेट सुरु हुनु पर्यो म चाहिँ इन्टरनेटबाट शपिङ गर्छु भने यहाँ त के हुने त सायङ हाल्छु इस्मिदा मा जोडिन्छ यो नाउन प्लस के हुन्छ त इगो र अनि साथै अनि यसको र एरा अनि साथै भन्ने पनि हुन्छ है। एउटा वाक्यमा एउटा प्रसंग अर्को अर्कोमा अर्को प्रसंग भनेको दुईवटा फरक कामका वाक्यहरू जोड्दा प्रयोग गरिन्छ। अनि मेन भनेको मौसमका कारणहरू दुई वा दुई भन्दा बढी मौसमका कारणहरू भएका वाक्यहरू जोड्दा प्रयोग गरिन्छ। सल्लाह सुझाव दिन मिल्छ कि मिल्दैन भावनात्मक कुरामा लाग्दैन। अब त्यो खुरिगो भनेको कन्जक्सन हो त्यहाँ चाहिँ दुईटा वाक्य जोड्ने हो यहाँ चाहिँ एउटै वाक्यमा दुईवटा कुरा जोड्ने हो बुझ्नुभयो कुरा लेखौँ त लेखौँ समयक्रम अनुसार सम्बन्ध नभएका दुईवटा कामहरू जोड्दा प्रयोग गरिन्छ। समयक्रम अनुसार सम्बन्ध नभएका दुईवटा कामहरू जोड्दा प्रयोग गरिन्छ। एउटा काम सकिएर अर्को काम गर्ने कुरा जनाउँदा प्रयोग गरिन्छ। एउटा काम पूर्ण रूपमा सकेर अर्को काम गर्ने कुरा जनाउँदा प्रयोग गरिन्छ। अर्कोमा लेखौँ दुई वा दुई भन्दा बढी मौसमका कारण रोगका लक्षण विशेषताहरू जोड्दा प्रयोग गरिन्छ। दुई वा दुई भन्दा बढी मौसमका कारण रोगका लक्षण विशेषता जोड्दा प्रयोग गरिन्छ। त्यसपछि अर्कोमा लेखौँ यातायातका साधनहरू प्रयोग गर्दा तथा सामानको प्रयोग गरिन्छ। ब्राकेटमा लेखिदिनु त इप्ता सुदा सिन्ता प्रयोग गरिन्छ त गोको प्रयोग गरिन्छ। यो क्रिया र विशेषण दुवैमा प्रयोग गरिन्छ। यो क्रिया र विशेषण दुवैमा प्रयोग गरिन्छ भने भावनात्मक कुरामा प्रयोग गरिँदैन। केमा लाग्छ रे यो क्रियामा पनि लाग्छ विशेषणमा पनि लाग्छ तर केमा लाग्दैन भावनात्मक कुरामा यसको प्रयोग गरिँदैन। के हो भावनात्मक कुरा भने खाम्सा आम्निदा छोइसँग आम्निदा खिपुदा हैन हेम्बो खादा सुलफुदा जस्ता वर्डहरुमा यसको प्रयोग गरिँदैन। भावनात्मक कुरा भनेको छोइसँग के हो छोइसँग भने खाम्सा खिपुम के हो खिपुम भने हेम्बो सुलफुन
यसमा के को प्रयोग गरिदैन गो को प्रयोग गरिदैन के लाग्ने हो त अर्को भनेको पहिला काम गरेर निश्चित ठाउँमा जाँदाखेरि के को प्रयोग गरिन्छ त आस के रे गो पहिला काम गरेर निश्चित ठाउँमा जाने काम गर्नको लागि काम ठाउँमा गएर काम गर्ने भनेपछि आस काम गरेर ठाउँमा जाने भनेपछि गो त्यो भनेको कामलाई तोकेर गरिएका काममा प्रयोग गरिन्छ भनेको क्या कामलाई तोकेर भनेको होइसाए खायो भने यस्तै कामलाई तोकेर भने यो ठाउँलाई तोकेर भने के भयो सहजम जस्तै सहजम भने के हो सहजमे खासा छेगो सासयो भने चाहिँ के भयो यो ठाउँलाई तोकेको भयो क्या यो ठाउँलाई तोक्दाखेरि आस कामलाई तोक्दाखेरि गो त्यही भएर सम्बन्ध नभएकामा गो सम्बन्ध भएकामा आस भनेको त्यस्तो हो ल यसमा के हुनु पर्यो त पहिला एउटा काम त्यसपछि अर्को काम सम्बन्ध आवश्यक छ त छैन सम्बन्ध नभएका कामहरुमा प्रयोग गरिन्छ आत्मे सिंमनल फोगो योरी यसो के भन्यो आत्मे सिंमनल फोगो भने के हो पत्रिका पढेर योरी यसो भने के हो खाना पकाए सम्बन्ध छ त कि छैन अब जस्तै छनन मेल मेल आछिमे म प्रत्येक दिन बिहान छारेल मासीको चिया पिएर के अरे छेगोल इल गयो के भन्यो म प्रत्येक दिन बिहान चिया पिएर किताब पढ्छु के सम्बन्ध छ त समय क्रम चाहिँ जोड्यो समय क्रम अनुसार सम्बन्ध नभएका कामहरु जोड्दा प्रयोग गरिन्छ भने हजुर मेन्सुरेन्स लाग्छ कि लाग्दैन भने चिया पिउँदै किताब पढ्न लागिहाल्छ नि अब मेन्सुरेन्स मान्छेले एक चट्ट चिया पियो साइडमा राख्यो एक लाइन किताब पढ्यो फेरि चिया पियो साइडमा राख्यो एक लाइन किताब पढ्यो त्यस्तो गर्ने हो यसले के भन्ने हो चिया पहिले पिउने मजाले अनि त्यसपछि किताब पढ्ने भनेको त्यसो पहिला चिया पिएर अनि किताब पढ्छु भने मेन्सो मान्छेले चिया पिउँदै किताब पढ्छु भनेको फरक भएको सेन्टेन्सहरु भयो त्यो भएर त सबै ग्रामर सँगै आउँदैनन् नि ग्रामर त मिलिहाल्छ नि एउटै वर्डमा सबै ग्रामर मिल्ने हैन अर्थ चाहिँ के हुने हो फरक फरक हुने एउटै सेन्टेन्समा तपाईको 4 5 वटा 8 10 वटा ग्रामरहरु मिल्ने हो तर कन्डिसन के हुने हो त फरक फरक हुने त्यही भएर सबै ग्रामर सबैसँग आउँदैन मेन्स पनि आयो दागा पनि आयो गो पनि आयो आश्वस्त पनि आयो त्यसरी इक्जाममा आउँदैन मेन्स आयो भने फिज्ञा आउने भने दागा आयो फिज्ञा आएन भने जुनसुकै पनि आउन सक्छ त्यस्तो अर्को कुरा चिया पिउनेसँग किताब पढ्नेको केही पनि सम्बन्ध छ त छैन त्यस्तो ल जस्तै अब हान्सिगन भनेको छ आंशिक बनाइयो आंशिगन मेपगो बनाइयो मासिसय बनाइयो पिरो भएर मिठो छ भने त यो जस्तै यहाँनिर भने आंशिगुन भनेको छ आंगो कुम्सिगुन भनेको छ आंशिक के रे आंगो कुम्सिगुन भनेको यो न हो मेपगो चायो भनेको छ के भन्यो अनि यतापट्टि मेमगो मासिसय भनेको छ के भन्यो पिरो भएको कारणले मिठो भएको हो त पिरो भएको कारणले चर्को भएको त होइन दुईवटा विशेषता सम्बन्ध छ त के पिरो भएर मिठो पनि हुने हैन पिरो भएर चर्को पनि हुने हैन दुईटै आफ्नो विशेषता खानसिनोन फारा के रे तेगुक सारामिगो वाङसिनोन यंगुक सारामिग नि के भने हो खानसी चाहिँ थाइल्यान्डको मान्छे हो र नाउँमा जोड्दाखेरि के आउँछ त इगो र वाङसिनोन यंगुक सारामिग नि भने के भने हो यंगुक भने कहाँ हो बेलायत
याङबुकको एवाङ भन्ने पढाएको थिएँ नि 17 च्याप्टरमा पढ्छ अब एलिजाबेथ नेइलाचिमे मोजोङल सिमगो मुरुल चुसे हो के भने सेउ पनि प्रयोग गर्न मिल्छ भगवानले पनि यिनीहरूले यस्तो दुःखमा पढायो यिनलाई सबलाई पास गर्नुपर्छ भन्ने छ यसपालि यहाँ अब के खुल्लो चतुरी आन्दन बोको इप गइरह्यो के भने हामीले च्याप्टर पढ्दाखेरि पनि इब्गोमा च्याप्टरमा त्यहाँ इप्ता लगाएकै आ नत्ता भन्ने ग्रामर पनि पढाएको थियौं इप्तामा लगाएकै अवस्थामा भनेको छ नि इब्गो गोले जस्तै आन्जन वहाँ लगाएकै अवस्थामा काम गर्छ भने त्यही भएर यसकारण इप्तामा गो सुदामा गो भन्नको कारण त्यो हो क्या जस्तै आन्जन अनि इप्ता भनेको कपडा लगाएरै काम गर्ने नि छाग बोगुल इब्गो इरेयो भनेको पहिला लगाउने काम अनि काम गर्छ त्यसकारण इप्तामा गो किताबमा हाम्रो एडभान्समा नि इप्तामा सिन्तामा गो दिएको छ क्रम भनेको छ त्यो लगाएकै कुराहरू भनेको है अब त्यसै गरी के अरे रोगका लक्षणमा फरक जस्तै आश्वास लाग्ने भनेको खाम्गिए खल्लेस हो खाम्गिए खल्लेस किच्चिमुले हो सोगाम तैसा खेतारी नासय अथवा सल्सय हो भन्नेमा हो त्यो भन्न बाहेकका जस्तै छेरी नागो के भने खिच्चिमुल ए के भने यसको अर्थ हेरी नागो खिच्चिमुल ए हो भने चाहिँ हादा बाबा आएपछि मात्रै उल्लुल हो नादा बाबु खल्लिदा बाबा आयो भने के भन्छ इरगा पार्टिकल पनि ध्यान दिनुपर्छ हादा बाबा आयो भने उल्लुल जस्तै नादा खल्लिदा इत्ता जस्ता बाबा आयो भने के हुन्छ इरगा पार्टिकल एरी नागो किच्चिमुल हेयो यस्तो कुरामा ध्यान दिने अरू त नर्मल्ली बुझिन्छ नि त गो त्यस्तो गाह्रो ग्रामर होइन अनि गाडी चढेर भनेछ जस्तै छिङ्गुगा भनेको छिङ्गुनुन साथै चाहिँ फिएङ्गी फिएङ्गिरु थादाको थागो हाङ्गुगे खासो भइसक्यो छिङ्गुनुन साथै चाहिँ फिएङ्गिरु थागो प्लेन चढेर हाङ्गुगे खासो कोरिया गयो भनेको सवारी साधनहरू चढ्दाखेरि पनि के को प्रयोग गरिन्छ त गोको प्रयोग गरिन्छ छनन छाजङ्गरुल थागो होइसाए खायो के भने म साइकल चढेर कहाँ जान्छु कम्पनीमा जान्छु गोको प्रयोग गरिन्छ गलत गाडी चढ्दा परिवर्तन गर्दा पढ्नै बाँकी छ भनौँ न ल आश्वास सोझ त्यसो भए सजिलो क्वेसन त ल व्यवस्थित प्लस भनेर लेखौँ त र नाउनमा जोड्दाखेरि नाउन प्लस रास इरास नाउन प्लस के हुन्छ रास इरास नाममा जोड्दाखेरि के रहेछ रास इरास व्यष्टिमा जोड्दाखेरि के रहेछ आस अस अब यसको लागि हामीले खुरेस जान्नु पर्यो समय क्रम अनुसार सम्बन्ध कामहरू जोड्दा प्रयोग गरिन्छ कारण नभए तापनि कहिलेकाहीँ के हुन्छ त समय क्रम अनुसार सम्बन्ध भएका कामहरू जोड्दा प्रयोग गरिन्छ रिलेटेड हुनु पर्यो समय क्रम अनुसार सम्बन्ध भएका कामहरू जोड्दा के को प्रयोग गरिँदो रहेछ आस अस सम्बन्ध नभएका जोड्दाखेरि के प्रयोग गरिँदो रहेछ गो देऊ अगाडिको वाक्यमा कारण र पछाडिको वाक्यमा असर जनाउँदा प्रयोग गरिन्छ कारण र असर जनाउँदा प्रयोग गरिन्छ कारण असरमा के हुनु पर्यो सम्बन्ध हुनु पर्यो प्राकृतिक कारणले प्रत्यक्ष
प्रत्यक्ष असर पारेको कुरा जनाउँदा प्रयोग गरिन्छ। प्राकृतिक कारणले प्रत्यक्ष असर पारेको कुरा जनाउँदा प्रयोग गरिन्छ। पानी पर्यो, काममा जान सकिएन। पानी पर्यो, बाटो चिप्लो भयो, हिलो भयो। हिउँ पर्यो, गाडी जाम भयो। भने के भयो? आश्वास। प्रत्यक्ष असर गर्दा सल्लाह सुझाव दिने हो भने निका निका, प्रत्यक्ष असर जनाउने हो भने आश्वास। दुईटा प्राकृतिक कारण जोड्ने हो भने गो। अलग अलग छ क्या यिनीहरूको काम। हजुर त्यो त अब अहिले त्यसको कुरा भन्छु म। 19 च्याप्टरमा छ हैन? त्यो चाहिँ किन भयो त्यो कुरा अहिले लेखौँला। अर्को कुरा यसमा अब यो सल्लाह सुझाव दिन मिल्दैन। तर लेखौ त, यसमा सल्लाह सुझाव दिन मिल्दैन। यसमा सल्लाह सुझाव दिन मिल्दैन। तर लेख्नु त एकै सेन्टेन्समा सकाइदियो होला। तर खाना पकाउने तरिका, खाना पकाउने तरिका, काम गर्ने तरिका भनेर बुझिनुहुन्छ। खाना पकाउने तरिका, काम गर्ने तरिका अथवा दिशा निर्देशन गर्दा वाक्यको अन्तमा सेयौको प्रयोग गरिन्छ। वाक्यको अन्तमा सेयौको प्रयोग गरिन्छ। खाना पकाउने तरिका, काम गर्ने तरिका सिकाउँदा अथवा दिशा निर्देशन गर्दा भनेको जस्तै भाजाङ श्री आदि इच्छयो भने इचुङे इच्छयो ओरन्चोगोरो खास्यो भन्नु पर्यो भने अनि इचुगो के रे इचुङे इच्छयो इचुङे ओल्ला खास ओरन्चोगोरो खास्यो भन्नु पर्यो भने आश्वासको पछाडि सेउ पनि आउँछ भने के त्यस्तो अवस्थामा आउँछ। अरु त अब वाक्यको अन्तमा के प्रयोग गर्दिने? नर्मली सल्लाह सुझाव आउँदैन भनेपछि धेरै जसो सेउ सिप्सियो लकायो उल्कायो आदिको प्रयोग गरिदैन। सल्लाह सुझाव दिन मिल्दैन भनेपछि के प्रयोग गरिदैन त? वाक्यको अन्तमा सेउ बसिदा उप्सिदा सिप्सियो बसिदा उप्सिदा सिप्सियो उसिप्सियो अनि नुनगे के हो? नुनगे त्यो भने ने कुरा कस्तो होला? आया हादा थैदा आदिको प्रयोग गरिदैन। आया हादा थैदाको प्रयोग गरिदैन। आया हादा थैदाको प्रयोग गरिदैन। बसिदा उसिदा आउँदैन, नुनगे त्यो आउँदैन, आया हादा थैदा आउँदैन, लकायो आउँदैन, सिप्सियो आउँदैन। कहिलेकाहीँ सेउ मात्रै आउँछ क्या। सेउ अथवा सिप्सियो त एउटै हो नि त। त्यो अवस्था अनुसार हेर्नु पर्यो। त्यस्तो प्रयोग गरिन्छ। अब यो क्रिया र विशेषण यो पनि दुवैमा प्रयोग गरिन्छ। क्रियामा पनि लाग्छ, विशेषणमा पनि लाग्छ। खाना पकाउने तरिका, काम गर्ने तरिका भने कस्तो हो भने सिकाउने हो क्या। थोमेन उल आशा के भने खुमुल भने छ के रे? खुमुल खुसे हो के भने? खुमुल खुत्ता हुने के हो? यस्तो आउन सक्छ भने हो क्या। जस्तै थोमेङ्गुल फस्सा भनेको है खुमुल खुसे हो। अब हेर्दै भनेको हेरेर भने अब यसमा फोमेन छ भनेर आयो भने फास्छ भएन। अब त्यो त फोमेन छ भन्ने ग्रामर आयो भने आश्वास भएन। अब जस्तै थोमेङ्गुल फोगो खुमुल खुसे हो भन्न पनि मिल्यो। तरिका सिकाउँदाखेरि आश्वास पनि प्रयोग गर्न मिल्छ। यसमा तीनटै ग्रामर मिल्छ। जस्तै फास्छ भयो, फोगो भयो अनि त्यसै गरी फोमेन्स भयो। अब सबैभन्दा बेटर चाहिँ के हुने हो? फोमेन्स हुने क्या। फोमेन्स हुने हो नि त। किनभने हेर्दै रेखा कोर्दै गर्ने हो नि त। हो यस्तो अवस्थामा कहिलेकाहीँ फर्स्ट पनि प्रयोग गर्न मिल्छ भने जस्तै अब राम्यानुल कुरिदा भने के हो? कुरियस भन्छ। के हो कुरियस? मगुसी हो के भने? अब चाउचाउ पकाएर खानुहोस् भने हो कि होइन? यस्तोमा प्रयोग गरिन्छ। कहिलेकाहीँ अब ए आन्ता भने के हो?
आन्जास भन्छ नि त, आङ्गो भन्छ त हो, आन्जास खिदारिस्यो के भन्यो खिदारिस्यो पर्खिनुहोस् हो। यस्तो अवस्थामा कहिलेकाहीँ पछाडि के पनि आउँछ त आश्वासको स्यौ स्यौ आउँछ भनेको है, स्यौ स्यौ आउँछ भनेको। अब यो आश्वास र फ्रोमेन्स आयो भने मेन्सो मेन्सो भएको गो र आश्वास दुइटै आउँदैन, किनभने गो पनि मिल्छ यसमा आश्वास पनि मिल्छ। अब नर्मल्ली हेर्दै गर्ने कुराहरूमा मेन्छ उमेन्छ भनेको है, त्यस्तो यिनीहरू यस्तो आयो भने स्यौ स्यौ पछाडि जोडिएको हुन्छ। अब यसको लागि खादा ओदा भनेर त्यही भएर लेख्या। जस्तै हेर्नुभयो मरिगा पासो फेङ्गने खासे के छ त कारण र असर छ, प्रत्यक्ष सम्बन्ध छ कि छैन। टाउको नदुख्दासम्म हस्पिटल गइँदैन अथवा बिरामी नहुँदासम्म हस्पिटल गइँदैन। अझै सिधाङे खास सपिङ यसो के भने बजार गएर सपिङ गरे, यसमा पनि के छ सम्बन्ध छ र ठाउँमा गएको छ। खादामा जहिले नि खास जस्तै नालसिका मालगास के पनि चयो के भन्यो मौसम सफा भएर के भयो त मोड राम्रो छ भनेको भावनात्मक कुरा अथवा प्रत्यक्ष असर। प्रत्यक्ष असर पार्यो नि त आफूलाई, त्यस्तो बेला प्रयोग गरिन्छ। थिया आङ्गुको हागो नै खास छ आङ्गु गरेर फेर्सयो दिया इन्स्टिट्युटमा गएर कोरियन भाषा सिके, सम्बन्ध भएको कुरा ठाउँ प्लस काम। अझै छिङ्गुरल मन्नासा खाचे मारल फस्यो सँगै के अरे फिल्म हेरे भनेपछि खाची हाम्के जस्ता बहुवचन आयो भने के को प्रयोग गरिन्छ आश्वासको प्रयोग गरिन्छ। त्यो कुराहरू पनि ध्यान दिनु पर्यो। अर्को चाहिँ गाडीहरू गलत चढ्दाखेरि आश्वासको प्रयोग गरिन्छ। जस्तै फसुरुल छालमोत खास भने के हो गलत गाडी चढेर वेसाए के भयो कम्पनीमा वेसाए असर त पर्नु पर्यो नि त। नजसयो भने के हो त कम्पनीमा ढिला भयो। हो यस्तो गलत गाडी चढ्दा छालमोत थास्छ जहिले पनि। थादाको अगाडि छालमोत लेखेर आएको छ नि जहिले पनि आश्वास छ। बस चढ्नलाई गो गलत बस चढ्नलाई आश्वास छ। त्यो कुराहरू चाहिँ ध्यान दिनु पर्यो। त्यसै चाहिँ प्रयोग गरिन्छ आश्वासको। नर्मल छ तपाईहरुले ध्यान दिने एक्जाममा सबै कन्डिसन एउटै क्वेशनमा आउने होइन। कुनै कन्डिसन कुनै क्वेशनमा कुनै कन्डिसन कुनै क्वेशनमा आउने हो। मेन तपाईले के याद गर्नु पर्यो भने अगाडि कारण पछाडि असर र सम्बन्ध भएका कुरा छ भने आश्वास लाग्छ है। अगाडि कारण के हुनु पर्यो अगाडि कारण पछाडि असर हुनु पर्यो। सम्बन्ध भएका कामहरुमा के लाग्छ आश्वास लाग्छ। दुई वा दुई भन्दा बढी विशेषता रोगका लक्षण त्यसैगरी मौसमका कारण जोड्दाखेरि गो लाग्छ। सम्बन्ध नभएका कामहरु जोड्दा गो लाग्छ भन्यो भने एक्जामको लागि पुग्छ। यो दुईटा लाइनले मात्रै पनि पुग्छ। अब कहिलेकाहीँ झुक्क्याएर क्वेशन आएको हुन्छ त्यहाँनिर त कन्डिसनहरु त थाहा हुनु पर्यो आफूलाई। कहाँनिर सेउ सेउ लागेर आएको हुन्छ आफूले झ्याप गो हान्दियो भने त मिल्छ त। त्यसले के भने अगाडि हेर्नु पर्यो सम्बन्ध छ कि छैन त्यो कुरा हेर्नु पर्यो। काम सिकाएको हो कि तरिका सिकाएको हो कि त्यो कुरा हेर्नु पर्यो। अनि पो बल्ल आश्वास आन्सर हुने। नत्र हाम्रो त के हुन्छ बानी गोमा सल्लाह सुझाव दिन मिल्छ आश्वासमा सल्लाह सुझाव दिन मिल्दैन। सेउ सेउ देख्यो कि गो हान्दिएपछि मिल्दैन। हेर्नुपर्छ के सेन्टेन्स चाहिँ हेर्नु पर्यो। जस्तो अब खल्लिदा भन्ने जस्तो ओड छ भने खल्लिदा भन्ने ओड सदा भन्ने ओड अन्ता भन्ने ओड खादा भन्ने ओड इरनादा भन्ने ओडमा प्राय चाहिँ आश्वासको प्रयोग गरिन्छ। प्राय भनेपछि इरनादामा इरनागो नहुने होइन तर फाइनल एक्जाममा आश्वास नै आउँछ। इरनास आउँछ फाइनल एक्जाममा धेरै पटक आएको छ। आछिमे इरनास तातुथान मुरुल मासे भन्ने त्यस्तो त्यस्तो आएको छ। फाइनल एक्जाममा आश्वास आन्सर आएको छ यसको चाहिँ ध्यान दिने। अब इरनादाको भयो। त्यसैगरी खल्लिदा अब खल्लिदाको खल्यस भन्ने हुन्छ है। खल्लिदामा प्राय खल्यस हुन्छ। कामदिए खल्यस खिच्चेमल हे भन्ने एक्जाममा आएको छ। सिगानीमा नि खल्यस अनुजसय भन्ने पनि आएको छ। के भने धेरै लागेर ढिला भयो सम्बन्धित कुरा हो नि त यो। अनि सदामा छुरुल सगो खिदरिस्यो तब जहिले पनि छुरुल सस्स खिदरिस्यो हुन्छ। सगो खिदरिस्यो भन्ने हुँदैन। छुरु भने के हो छुरुल सस्स सुदाको के हुने भयो त के सदाको सदाको सस्स खिदरिस्यो के भने यसको अर्थ खिदरिस्यो यसरी आउँछ एक्जाममा। छरुल सस्स खिदरिस्यो लाइनमा उभिएर पर्खिनुहोस्। हो यस्तोमा आश्वास लाग्छ। छर के रे
छुल सरी छल होइन छुल छुरुल छुरे भन्ने हुँदैन क्या छुरे हुँदैन के हुन्छ त छुरुल हुन्छ जहिले पनि छुरुल हुन्छ जस्तै खिरुल भन्ने हुन्छ नि हामीले पढ्दाखेरि खिरुल बाटोमा हिँड्नलाई के भन्छ म बाटोमा हिँड्दैछु भन्नलाई भन्नुहोस् त के भन्नेलाई कोरियनमा यत्रो धेरै पढायो एडभान्स पढायो के पढायो सबै पढायो हैन दुनियाँ खाएको छ म बाटोमा हिँड्दैछु भन्नलाई के भन्नुहोस् के भन्छ रे छान खिरुल खद्गइसय हुने त हो म बाटोमा हिँडिरहेको छु अब यो नेपाली नमिल्या जस्तो लाग्छ खद्गइसय छनन खिरुल खद्गइसय म बाटोमा हिँडिरहेको छु खिरुल खन्न त हुन्छ त हुन्छ कि हुँदैन पार गर्ने बेला हुने हो खन्न त हिँड्ने बेला खन्न त हुने हो त होइन खिरुल खन्नको विषय भन्दा फेरि अब फुल पार्टिकल लागेपछि खन्न त लाग्छ भन्ने पढ्या हुन्छ नि त हामीले त्यस्तो यी कुराहरूमा ध्यान दिनु पर्यो एकै फुल्केजिकका कुराहरू भयो क्या अब जस्तै आम्बो कहिले पनि हुँदैन एगी आन्जिस्यो भन्छ नि जस्तै यहाँ बस्नुहोस् भयो एगी आन्जास खिदारिस्यो भन्ने कुरा हुन्छ है छाम्सीमान खिदारिस्यो भन्छ अब त्यही भएर आम्बो हुँदैन आन्जास हुन्छ यी कुराहरू चाहिँ ध्यान दिनु होला अब प्राय तपाईँले ध्यान दिनु होला अलिकति मजाले माइन्ड लगाउनु होला खल्लिदा सदा अन्ता खादा इराना जस्तो आएको छ भने धेरै जसो ठाउँमा के प्रयोग गरिन्छ त आश्वासको प्रयोग गरिन्छ समयको अनुसार सम्बन्ध नभएका दुईवटा कामहरू जोड्दा प्रयोग गरिन्छ के हो समयको अनुसार सम्बन्ध भएका कामहरू जोड्दा प्रयोग गरिन्छ के आश्वास मौसम खाना आदिको विशेषता जोड्दा प्रयोग गरिन्छ के हो अगाडिको वाक्यमा कारण र पछाडिको वाक्यमा असर जनाउँदा प्रयोग गरिन्छ के आश्वास यातायातका साधन तथा सामानको प्रयोग गर्दा प्रयोग गरिन्छ के हो बहुवचनमा पनि प्रयोग गरिन्छ र ठाउँलाई तोकेर गरिएका काममा जोड्दा प्रयोग गरिन्छ के आश्वास बहुवचन भने खाँची हाम्की भयो भने के लाग्छ आश्वास लाग्छ भनेकै कामलाई तोकेर गरिएका कामहरूमा प्रयोग गरिन्छ भने अवस्था कायम राखेर अर्को काम गर्ने कुरा जनाउँदा प्रयोग गरिन्छ भने जस्तै छाकबोक लगाएकै अवस्थामा आन्जनमो लगाएकै अवस्थामा अर्को काम गरिन्छ भने गोको प्रयोग गरिन्छ भने है यो चाहिँ अब यहाँ चाहिँ के छ त कर्ता एउटै हुनुपर्छ आश्वासमा के हुनु पर्यो कर्ता एउटै त्यही भएर खाँची हुँदाखेरि आफू पनि समावेश हुन्छ नि त त्यही भएर आश्वास लाग्छ गलत गाडी चढ्दा प्रयोग गरिन्छ के यातायातका साधन प्रयोग गर्दाखेरि गो वाक्यको अन्तमा सेउ सेउ बसिदा उसिदा लकाइ उल्काइ आदिको प्रयोग गरिन्छ वाक्यको अन्तमा सेउ सेउ बसिदा उसिदा लकाइ उल्काइ आदिको प्रयोग गरिँदैन विशेष कारण बाहेक भनेकै त्यो कुरा चाहिँ याद गर्नु यति पढ्यो भने नि पुग्छ